अब पहिलो कुरा अहिले जस्तो परिस्थितिबाट गुज्रेर हामी अलग अलग पार्टी बन्न पुग्यौँ, तत्काल पार्टी एकताको त सम्भावनै छैन, म देख्दिनँ। तर वार्ता, संवाद, तालमेल कोसँग हुन्छ कोसँग हुँदैन भन्ने कुरा परिस्थितिमा भर पर्ने कुरा हो। र म नेपालको राजनीतिको त्यस्तो पात्रको रूपमा आफूलाई भेट्छु। राजनीतिमा थाई शत्रु र थाई मित्र हुँदैन भन्ने एउटा उक्ति छ। मैले त्यो व्यवहारमा पनि मैले शान्ति सम्झौता मार्फत पनि र अनि विभिन्न मानिसहरूलाई प्रधानमन्त्री बनाउने सन्दर्भमा पनि, कार्यगत एकता गर्ने सन्दर्भमा पनि, घुम्ती मोडहरूमा चाहिँ मैले त्यस्तो गर्दै आएको पनि छु, हाम्रो पार्टीले त्यसो गर्दै आएको पनि छ। त्यहाँ मैले रुल आउट चाहिँ गर्दिनँ। केपिजीसँग अब हुनै सक्दैन वार्ता पनि भन्ने त मेरो भयो नि, मैले त वार्ता त गरिराखेकै छु नि। अहिले अब जटिल देशमा समस्या पऱ्यो भनेपछि त पूर्वाग्रह लिएर बस्ने, के अरे इख लिएर चाहिँ दागा धर्ने गरेर सोचेर त देशको त हित हुँदैन नि। राजनीति नेताहरूले, पार्टीहरूले जरुरी पर्दा त चाहिँ भने गोली हानाहान गर्दा गर्दै त गएर चाहिँ वार्ता टेबलमा बसेर राइफल एकातिर राखेर अनि सहमति गर्न सक्न पर्छ भन्ने इतिहासले देखाउँछ, मानव जातिकै इतिहासले भने र हाम्रै इतिहासले भने। म चाहिँ वामपन्थीहरूको बिचमा अब हुनै सक्दैन भन्ने म ठान्दिनँ। म केपी जस्तो मैले सोच्दिनँ, काम्रेडै होइनन् भनेर उहाँले भनिदिनु भयो। अब हुन त उहाँले सबै ढोका बन्द गरे जस्तो देख्छु मैले, काम्रेडै होइनन् भनिदिइसकेपछि त, अथवा यी वामपन्थी नै होइनन् भनेपछि त, फेरि तालमेलको कुरा या चाहिँ सहमतिको कुरा त उहाँले रोक्नु भएकै छ। तर म रोक्दिनँ, फेरि म रोक्ने मेरो चरित्र अहिले भइहाल्छ भने होइन फेरि, तर म रोक्दिनँ। म ढोकाबन्दवादी होइन, म ढोका खुलै हुन्छन्, सबै ढोका खुला छन्। तर अहिले हाम्रो र मेरो जोड भनेको यही गठबन्धनलाई सुरक्षित गर्ने, यही गठबन्धन मार्फत चुनावसम्म जाने, यही गठबन्धनमा समझदारी गरेर नै राष्ट्रिय समस्या समाधान गर्नेमा छ। र साथसाथै केपिजीसँग पनि कुराकानी गरेर एउटा राष्ट्रिय समझदारीको वातावरण बनोस्, राष्ट्रिय मुद्दामा, चुनावी मुद्दामा भनेको होइन, मैले कुरा बोल्नु हो त राष्ट्रिय मुद्दामा वातावरण बनोस् भन्नेमा मेरो पहल भएकै छ, म गरिराख्छु। उहाँले नमाने पनि म जरुरी पऱ्यो भने बालकोट जान त म आफै सक्छु, केही फरक पर्दैन।